नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 4236 पुग्यो। भदौदेखि सिस्टोल र बन्चरे डाँडामा फोहोर फाल्न नदिने सरकार वा समितिको चेतावनी। मानव बस्तीलाई फोहोर मैलाबाट अलग गर्ने सहमति कार्यान्वयन नगरेको आरोप। नेपाल धितो पत्र बोर्डद्वारा चालू आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक। शेयर लगानीकर्तालाई क्षतिबाट बचाउनको लागि क्षतिपूर्तिको सञ्चालन गरिने। अफगान बालबालिकालाई मानवीय सहायताको तत्काल आवश्यकता। अफगानिस्तानको 97% जनसङ्ख्या चरम गरिबीमा बाँच्दै। र भदौ तेस्रो साता नेपालमा 6औं संस्करणको महिला साफ च्याम्पियनसिप हुँदै घरेलु मैदानलाई सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता। सुरु गरौं कोरोना अपडेट सम्बन्धी समाचारबाट। पछिल्लो 24 घण्टामा थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11962 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 5025 नमुना परीक्षण गर्दा 710 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये 2541 जनाको पीसीआर परीक्षण गर्दा 524 जना र 2484 जनाको एन्टिजेन परीक्षण गर्दा 186 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 4236 पुगेको छ, जसमध्ये 4080 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसन र 33 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,27,449 पुगेको छ। 24 घण्टामा 59,471 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। केही समय यता मत्थर हुँदै गएको कोभिड महामारी पुनः विस्तार हुँदै जाने खतरा देखिएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाले त्यसलाई पूर्ण रूपमा नियन्त्रण गर्नुपर्ने खाँचो रहेको बताउनु भएको हो। वीर अस्पतालको 133औं वार्षिक उत्सवको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भविष्यमा आउन सक्ने विभिन्न महामारीहरूको नियन्त्रणका लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताउनुभयो। क्यान्सर जस्ता घातक रोगहरूको समयमै सहज ढंगले उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाहरूले ध्यान दिने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त गर्नुभयो। कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अझ यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई सबै सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउनु अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले क्यान्सर जस्ता घातक रोगका लागि सहज ढंगले उपचार गराउन सरकारले बजेटको व्यवस्था गरे पनि त्यसको सदुपयोग गर्न नसकेको भन्दै वीर अस्पताल व्यवस्थापनको आलोचना गर्नुभयो। उहाँले वीर अस्पताल मुलुकको सबैभन्दा जेठो अस्पताल भएको उल्लेख गर्दै स्वास्थ्य क्षेत्रका लागि आवश्यक जनशक्तिको विकासमा ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। सरकारले बजेट दिएको छ, तर त्यसको पूर्ण सदुपयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। अब यो अझै यसलाई सुविधा सम्पन्न, अझै यसलाई सेवामूलक कसरी बनाउन सकिन्छ, यहाँका सम्पूर्ण चिकित्सक साथीहरूले काम गर्नुहोस्। यो नमुनाको रूपमा जाओस्। सरकारको ठुलो लगानी छ र सबै डाक्टर्सहरू खाली काठमाडौँ वीर अस्पतालमा मात्रै आउने प्रवृत्तिलाई हामीले अलिकति बाहिर लानुपर्ने अवस्था स्थिति छ। वीर अस्पतालका कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले बिरामीहरूको चापलाई धान्न सक्ने गरी अस्पतालमा आवश्यक जनशक्तिको व्यवस्थापन गरिदिन सरकारसँग माग गर्नुभयो।
उहाँले पुराना भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि अस्पताललाई बजेटको समेत आवश्यकता रहेको बताउनुभयो। तथा सेवा विस्तार अनुसार विज्ञ तथा प्राविधिक जनशक्तिको अझै अभाव रहेको छ। नयाँ भौतिक संरचना निर्माणका लागि पुराना संरचना भत्काई नयाँ भवन निर्माण गर्नुपर्ने देखिएको छ। कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत बस्नेतले अस्पतालले बिरामीहरूले स्वास्थ्य उपचारका सकेको योगदान गर्दै आएको पनि बताउनुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँ आइपुग्नु भएको छ। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी सहायक विदेश मन्त्री लू बिहिबार अपराह्न काठमाडौँ आउनुभएको हो। नयाँ दिल्ली हुँदै काठमाडौँ आइपुग्नु भएका लूले प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कालाई भेट्ने तय भएको छ। नेपाल स्थित अमेरिकाको दूतावासले लूको नेपाल भ्रमण नियमित भएको जनाएको छ। नागरिकता ऐनको संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएको छ। बिहिबार राष्ट्रिय सभामा भएको छलफलपछि गृहमन्त्री बालकृष्ण खाँडले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिनुभएको थियो। त्यसपछि राष्ट्रिय सभाले बहुमतले उक्त विधेयक पारित गरेको हो। यो विधेयकलाई प्रतिनिधि सभाले 6 साउनमा पारित गरेको थियो। यो विधेयक राष्ट्रिय सभाले प्रतिनिधि सभामा नै फिर्ता पठाउनेछ र प्रतिनिधि सभाले राष्ट्रपति समक्ष पठाउनेछ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि कार्यान्वयन हुनेछ। यो विधेयक पारित भएपछि जन्मको आधारमा नेपाली नागरिकता पाएकाहरूको सन्तानले वंशजको नागरिकता पाउनेछन्। त्यस्तै बाबुको पहिचान हुन नसकेकाहरूले आमाको नामबाट पनि नागरिकता लिन पाउने भएका छन्। विधेयक पारित भएपछि गैर आवासीय नेपालीले राजनीतिक र प्रशासनिक अधिकार बाहेकको अधिकार पाउने गरी नागरिकता पाउनेछन्। राष्ट्रिय सभाको अर्को बैठक 2079 साउन 23 गते सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। समितिले ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन सिंगापुर बिगेसोको मागबारे परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग छलफल गर्ने भएको छ। बिहिबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले सेवा सुविधाको समेत मारमा परेका सिंगापुरमा कार्यरत ब्रिटिश गोर्खा सैनिकहरूको मागबारे सम्बोधन गर्नका लागि परराष्ट्र मन्त्री खड्कालाई बैठकमा बोलाएर छलफल गर्ने निर्णय गरेको हो। बैठकमा समितिका सदस्यहरूले सिंगापुरमा कार्यरत गोर्खा सैनिकहरूको माग सम्बोधन गर्नका लागि समितिको बैठकमा परराष्ट्र मन्त्रीलाई बोलाउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका समिति सदस्य ईश्वर पोखरेलले समितिका सदस्यहरूले मनको भह पोख्ने भन्दा पनि परराष्ट्र मन्त्रीलाई बोलाएर सो समस्याको समाधानका लागि ठोस पहल गर्न उपयुक्त हुने धारणा राख्नु भएको थियो। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता समेत रहनुभएका समितिका सदस्य सुरेन्द्र कुमार कार्कीले संसदीय समिति र संसदले दिएको निर्देशन समेत सरकारले पालना गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले राजनीतिक दलहरूले परराष्ट्र नीतिका सम्बन्धमा साझा धारणा बनाएर यसको प्रभावकारी कार्यान्वयनका लागि सरकारलाई दबाब दिन ढिलाइ गर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो। बैठकमा कार्कीले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि सरकारले अमेरिकालाई पत्राचार नगरेको गुनासो समेत गर्नुभएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले आगामी भदौ 1 गतेबाट सधैँका लागि डम्पिङ साइट बन्द गर्ने चेतावनी दिएको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिले यस्तो चेतावनी दिएको हो। फोहोर मैला व्यवस्थापन गर्दा प्रभावित हुने विशेष संवेदनशील क्षेत्रबाट मानव बस्तीहरू अलग गर्ने लगायत यसअघि महानगरपालिका र सरकारले स्थानीयवासीसँग गरेका सम्झौता कार्यान्वयन नगरे आगामी भदौ 1 गतेबाट फोहोरका गाडी ल्यान्डफिल साइटमा लैजान सधैँका लागि बन्द गर्ने समितिले चेतावनी दिएको हो। कार्यक्रममा बोल्दै बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्र सरकार समितिका संयोजक श्रीराम ढुङ्गानाले राज्यका सम्बन्धित अङ्गहरूले फोहोर मैला व्यवस्थापनका नाममा
आजभन्दा करिब 50 वर्ष अघिदेखि सत्ता प्राप्तिको मुद्दा बनाएर स्थानीयलाई पीडा र समस्या दिइरहेको बताउनुभयो। उहाँले नागरिकहरूको सम्पत्तिमा पौडी खेलेर ओखर पौवाका जनताको हक अधिकारलाई काठमाडौँ महानगरपालिका लगायतका सम्बन्धित निकायले चासो नदिएको गुनासो गर्नुभयो। यो नगरपालिका र अन्य चाहिँ तपाईँको 16-17वटा नगरपालिकाका अधिकारीहरूलाई हामी यहीँबाट भन्छौँ र नेपाल सरकारलाई पनि हामी के भन्छौँ भने तपाईँहरूको सत्ताको लागि, तपाईँहरूको चाहिँ तपाईँको विरासतका लागि, तपाईँहरूको अभिष्ट पुरा गर्नका लागि त्यो क्षेत्रका लाखौँ जनतालाई अब फोहोर मैलाको चाहिँ तपाईँको बलिवेदीमा चढाएर समाप्त गर्न नसकिने कुरो यहाँहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु। पत्रकार सम्मेलनमा स्थानीय राजन न्यौपानेले काठमाडौँमा यमबुद्धको शालिग बनाउने मेयरले फोहोर फाल्ने ठाउँका लागि किन बजेट तथा कार्यक्रम तर्जुमा नगरेको भन्दै प्रश्न गर्नुभयो। उहाँले नयाँ र स्वतन्त्र मेयरबाट फोहोर व्यवस्थापनको आश गरे पनि त्यो सत्य हुन नसकेको बताउनुभयो। हुम्ला जुम्ला कति ठाउँमा बाटो राम्रो भइसक्यो, त्यहाँ राज्यको त्यत्रो महानगरपालिकाको फोहोर जान्छ, बजेट अरबौँ छ, त्यो ठाउँमा बाटो एउटा उसले फोहोर लाने बाटो राम्रोसँग किन बनाउँदै? यो कुरामा हाम्रो प्रश्न हो। स्थानीय वासीहरूले मानव बस्ती रहित ल्यान्डफिल साइट विकास क्षेत्र, फोहोर मैला प्रदूषण रहित मानव बस्ती विकास क्षेत्र कार्यान्वयन गर्नुपर्ने माग राखेको छ। त्यस्तै ल्यान्डफिल साइटमा अस्पतालजन्य फोहोर मैला, विषादीजन्य फोहोर मैला, मृत पशुपक्षी फोहोर मैला, ब्याट्री, विद्युतीय सामग्रीजन्य फोहोर मैला, औद्योगिकजन्य फोहोर मैला, तेजाब तथा रसायनजन्य फोहोर मैला, होटल तथा रेस्टुरेन्टबाट उत्पादित कुहिने फोहोर मैला प्रतिबन्ध गर्नुपर्ने माग गरेका छन्। त्यस्तै नुवाकोटको ककर्नी गाउँपालिका वडा नम्बर 123 र धादिङको धुनीवेशी नगरपालिका 1 कोल्पु खोला आधार क्षेत्रलाई विशेष संवेदनशील घोषणा गर्नुपर्ने तथा तारकेश्वर नगरपालिका 3 को त्रिशुली रोड तथा पासाङ लामो राजमार्गको पश्चिम तर्फका भूभागलाई समेत संवेदनशील घोषणा गर्नुपर्ने माग गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको दावी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित डाक्टर दीपक प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक कृतिको लोकार्पण एवं वैदिक नेपालको भविष्य नामक समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेता कोइरालाले नेपाललाई श्रीलङ्का नबनाउने हो भने देशमा दण्डहीनताको अन्त्य, भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्नुपर्ने बताउनुभयो। अहिलेका राजनीतिक कर्मीहरू जनताबाट धेरै टाढा भइसकेको उहाँको भनाइ छ। नेता कोइरालाले जनतासँग जोडिन कन्जुसाइ गर्दा जनताले राजनीतिको फाइदा लिन नसक्ने जिकिर गर्नुभयो। हामीहरू राजनीति त गर्छौं, तर जनतासित हामी धेरै टाढा भइसकेका छौं। जनतासित नजोडिकिन हामी राजनीति गर्न थाल्यौं भने राजनीतिज्ञ त हुँला होइन्छ, तर वास्तवमा जनताले त्यसको फाइदा हामीसित लिन पाउँदैनन् भन्ने मलाई लाग्छ। नेता कोइरालाले अहिले देशको परिस्थिति अप्ठ्यारो रहेको भन्दै सरकारको अहिलेको गति र काम गर्ने शैली सही नभएको बताउनुभयो। आलस्य गरेर सत्ता सञ्चालन गर्दा देशको स्थिति कहीँको नरहने उहाँको भनाइ थियो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता बढाउन सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। शासन व्यवस्था र लोकतन्त्रलाई बलियो बनाउन तथा मुलुकको बहुआयामिक विकासका लागि पनि दलहरूले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाहरूको बढीभन्दा बढी सहभागिता गराउनुपर्ने सभामुख सापकोटाको तर्क छ। बिहिबार काठमाडौँमा आयोजित निर्वाचन प्रणाली र महिला प्रतिनिधित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले अहिले मतदाताहरूमा दलगत मतदान गर्ने अरुचि देखा परेको उल्लेख गर्दै त्यसलाई हटाउन पनि राजनीतिक दलहरूले आगामी निर्वाचनहरूमा प्रत्यक्षतर्फ निर्वाचन प्रणालीतर्फ महिलाहरूको अधिक प्रतिनिधित्व गराउने कुरामा जोड दिनुपर्ने बताउनुभयो। बढीभन्दा बढी टिकट दिने, बढीभन्दा बढी महिलाहरूको प्रतिनिधित्व गर्न जोड गर्ने, यो राष्ट्रका लागि, लोकतन्त्रका लागि र यो बहुआयामिक विकासका लागि महत्त्वपूर्ण कुरा छ।
त्यस अवसरमा सभामुख सापकोटाले जनताप्रति उत्तरदायी हुन पनि जनप्रतिनिधिहरूलाई सचेत गराउनुभयो। हामी जनप्रतिनिधिहरूको जीवनस्तरमा परिवर्तन आए पनि जनताको जीवनमा खासै परिवर्तन नआएकाले उनीहरूले गरेको हरेक प्रश्नको जवाफ जनप्रतिनिधिहरूले दिनुपर्ने उहाँले बताउनुभयो। जनताका एक प्रश्नको उत्तर हामीले दिनै पर्छ र फेरि अहिले यो छलफल त्यस अर्थमा पनि सान्दर्भिक छ कि अब सङ्घीय र प्रदेश सभाका चुनावहरू अब हाम्रो सन्निकट छन्। त्यस अर्थमा पनि म मान्य उपसभालाई धन्यवाद दिन चाहन्छु कि यो छलफल सान्दर्भिक छ। कार्यक्रममा बोल्दै प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भूषालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता अधिक गराउन राजनीतिक दलहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। समाजमा विद्यमान महिलाहरूलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउन पनि राजनीतिक दलहरूले आगामी निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको अधिक सहभागिता गराउन पहल गर्नुपर्ने उहाँले स्पष्ट पार्नुभयो। बढीभन्दा बढी महिला नेतृत्वहरूलाई कसरी निर्वाचनमा अवसरहरू प्रदान गर्ने र समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गरेर महिला नेतृत्व स्थापित गर्नको लागि निर्वाचन हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण माध्यम रहेको हुनाले पनि निर्वाचन प्रणालीको बारेमा आज हामी भरपूर्ण मात्रामा यसको संवादहरू, छलफलहरू, सुझावहरू, अन्तर्क्रियाहरू गर्नेछौँ। पूर्व सभामुख ओन्सरी घरतीले भोलिको पुस्तालाई राजनीतिमा आकर्षित गराउनका लागि पनि अहिले नै राजनैतिक दलहरूले महिलाहरूलाई प्रत्यक्षतर्फको निर्वाचनमा बढीभन्दा बढी सहभागिता गराउन लाग्नुपर्ने औल्याउनुभयो। राजनीतिक क्षेत्रभन्दा निकै नै राज्यले नै विवेकमा पारेर टाढा पुर्याएको हुनाले केही समयको लागि व्यवस्था गरिएका यी प्रावधानहरू हुन्। पूर्व सभामुख घरतीले विशेषाधिकारको उपयोग गरेर महिलाहरूले आफूलाई कमजोर साबित गर्न नहुने पनि बताउनुभयो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नागरिकता सम्बन्धी विधेयकको खकुलो प्रावधानले नेपालमा संगठित अपराध बढ्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथिको दफावार छलफलमा बोल्दै सांसद देवकोटाले विधेयकमा वैवाहिक अंगीकृतको सम्बन्धमा खुकुलो प्रावधान राखिएको बताउनुभयो। उहाँले भारतमा छोरीलाई विवाह गरेर पठाएमा 7 वर्षसम्म कुर्दा केही नबोल्ने नेपालीले विदेशी बुहारीलाई नागरिकता दिन भने 6 महिना पनि कुर्न नसकेको टिप्पणी गर्नुभयो। यो प्रावधानले नेपालमा संगठित किसिमको अपराध बढ्ने उहाँको भनाइ थियो। बरु 2075 सालमा ल्याइएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको 6 महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो। यस्तो व्यवस्था विधेयकबाट हटाउनु चाहिँ दुर्भाग्यपूर्ण छ। भारतमा छोरीलाई बिहे गरेर पठाएमा 7 वर्षसम्म कुर्दा केही नबोल्ने हामी 6 महिनामा पनि कुर्न सकेनौं। सांसद देवकोटाले 3 करोड पनि जनसंख्या नभएको नेपालमा 300 करोड जनसंख्या भएको चीन र भारतको जनसंख्याको सानो अंश यताउता गर्दा नेपालको हालत के होला भन्दै प्रश्न गर्नुभयो। समाचारमा एकैछिन विश्राम। समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। राष्ट्रिय सभाकी सांसद अनिता देवकोटाले घोराही तुलसीपुरको 4 लेन सडक निर्माण सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै सांसद देवकोटाले घोराही तुलसीपुरको 4 लेन सडक सुचारू नहुँदा जनताले शास्ति भोग्नु परेको बताउनुभयो। उहाँले तोकिएको समयमा सम्पन्न नभई म्याद थपिएको मिति समेत सकिन लाग्दा पनि निर्माण सम्पन्न नभएको भन्दै सडक निर्माण सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सडकमा रहेका खाल्डाखुल्टी र निर्माणाधीन पुलका कारण सो सडक खण्ड मृत्यु मार्ग बनेको उहाँको भनाइ थियो। सडकमा भएका खाल्टाखुल्टी
र निर्माणाधीन अस्तव्यस्त पुलहरूको कारण दाङ घोराई मृत्यु मार्ग बनिरहेको छ। यसैगरी अतिक्रमित पोखरा बस पार्कको जग्गा खाली गराई अत्याधुनिक बस पार्क निर्माण गरी पोखरालाई व्यवस्थित गरियोस्। संसदीय समितिले सञ्चार प्रविधिको पूर्वाधार निर्माण व्यवस्थित गर्ने युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल पेश गर्ने निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकले यस्तो निर्णय दिएको हो। समितिले नेपाल टेलिकमको सेवा गुणस्तर र ग्रामीण दूरसञ्चार विकास कोष कार्यान्वयनको अवस्थाको बारेमा सञ्चार तथा सूचना प्रविधि मन्त्रीसँग छलफल गरेको थियो। छलफलपछि समिति सभापति कल्याणी कुमारी खड्काले आम नागरिकलाई अपरिहार्य भइरहेको सञ्चार सम्बन्धी सेवाहरू सुरक्षित रूपमा विस्तार गर्ने, खानेपानी, ढल, विद्युत र सडक विस्तारका कार्यले सञ्चार प्रविधि सम्बन्धी भूमिगत उपकरणहरूमा क्षति रोक्नको लागि सरकारले तत्काल युटिलिटी करिडोर सम्बन्धी विधेयक तत्काल पेश गर्नुपर्ने बताउनुभयो। नेपाल टेलिकमका 228 वटा टावर मार्फत 4G सेवा विस्तार गर्ने चालू आर्थिक वर्षको कार्ययोजना 15 दिनभित्र तयार पारी समितिमा पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिनुभयो। पूर्व निर्देशन भएअनुसार बमोजिम चालू आगोको कार्ययोजना 15 दिनभित्र तयार गरी समितिमा पेश गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देश गर्दछ। सभापति खड्काले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको योजनामा रहेका तर निर्माण कार्य प्रारम्भ नभएका बजेट अनुसार टावर निर्माणका कार्यहरू सञ्चालनमा नभएको, निर्माण भएर पनि निर्धारित गुणस्तरयुक्त नभएको विषय लगायतका समस्याहरूको अध्ययन गरेर तत्काल समस्या समाधान गर्ने गरी प्रतिवेदन पेश गर्न आवश्यक व्यवस्था मिलाउन समिति सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिनुभयो। नेपाल बंगलादेश जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक काठमाडौँमा सुरु भएको छ। झण्डै 15 वर्षपछि नेपाल र बंगलादेश बीच जलस्रोत समितिको सचिव स्तरीय संयुक्त बैठक बसेको हो। अघिल्लो बैठक सन् 2008 को फेब्रुअरी 26 देखि 29 सम्म भएको थियो। 2 दिन चल्ने बैठकमा जलस्रोतको उपयोग तथा बाढी नियन्त्रण सम्बन्धी मुख्य एजेन्डामा छलफल हुने बताइएको छ। बैठकमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सागर राई तथा बंगलादेशको तर्फबाट जलस्रोत मन्त्रालयका वरिष्ठ सचिव कबीर बिन अनवरले नेतृत्व गर्नुभएको छ। बैठकमा जलवायु परिवर्तनको मुद्दा एवं जल तथा मौसम सम्बन्धी तथ्याङ्कहरूको आदान प्रदानका विषयमा पनि छलफल हुने बताइएको छ। राष्ट्रिय सरकार तथा समन्वय समितिको अध्ययन प्रतिवेदनले पूर्व तयारी बिना राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दा कार्यान्वयनको मोडालिटी स्पष्ट नभएको देखाएको छ। बिहिबार राष्ट्रिय सरकार तथा समन्वय समिति सभापति दिलकुमारी रावल थापाले राष्ट्रिय गौरवका आयोजना अध्ययन प्रतिवेदन 2079 राष्ट्रिय सभामा पेश गर्दै यस्तो बताउनु भएको हो। उहाँले प्रतिवेदन पेश गर्दै राष्ट्रिय गौरवका आयोजना घोषणा भए पनि कार्यान्वयन गर्ने स्पष्ट मोडालिटी नहुँदा धेरै आयोजनाहरूमा समस्या रहेको बताउनुभयो। सभापति थापाले राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजना छनौट गर्दा
राजनीतिकरण विकास, वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरू समेत समावेश गरी मापदण्ड तथा आधारहरू तयार गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजनाको आधार तयार गर्दा आयोजनाको आर्थिक तथा वित्तीय सामाजिक विश्लेषण र वातावरणीय मूल्याङ्कन हुने गरी रोजगारी, गरिबी र असमानताको अन्त्य, समावेशी हुने विषयलाई समेत ध्यान दिनुपर्ने देखिएको बताउनुभयो। आयोजनाहरू छनौट गर्नका लागि रणनीतिक, विकास, वित्तीय, प्राविधिक तथा व्यवस्थापकीय पक्षहरू समेत समावेश गरी मापदण्ड तथा आधारहरू तयार गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिने। यसरी मापदण्ड तथा आधारहरू तयार गर्दा आयोजनाको पर्याप्त आर्थिक तथा वित्तीय विश्लेषण, सामाजिक विश्लेषण, वातावरणीय मूल्याङ्कन हुने गरी रोजगारी, गरिबी र असमानताको न्यूनीकरण, राष्ट्रिय समावेशीकरण र एकीकरणमा पुर्याउने योगदान समेतको विश्लेषण हुने विषयलाई समेत समावेश गर्ने। सभापति थापाले राष्ट्रिय गौरवका आयोजनाको डिजाइन गर्दा विकास तथा वातावरणबीच सन्तुलन कायम हुने गरी गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवका आयोजना निर्माणमा वन क्षेत्रलाई न्यूनतम असर हुने गरी व्यवस्था मिलाउनु पर्ने देखिएको औल्याउनुभयो। असारे खेती सकेर हाल पश्चिम नेपालको जमुनाहा नाकामा भारत जानेको संख्यामा वृद्धि हुन थालेको छ। स्वदेशमा भनेको जस्तो रोजगारी नपाउनु र पाएको रोजगारीमा पनि जीवन निर्वाहका लागि पुग्ने पारिश्रमिक नपाउँदा उनीहरू विदेशीका हुन्। असारे खेती सकेर परिवारको आवश्यकता पूरा गर्न दैनिक हजारौं संख्यामा नेपाली नागरिक भारततर्फ जाँदै गरेको दृश्य देशका विभिन्न सीमा नाकामा देखिन थालेका छन्। त्यसैको पछिल्लो उदाहरण जमुनाहा नाका पनि बन्न पुगेको छ। उक्त नाकाबाट आय आर्जनका लागि दैनिक सयौंको संख्यामा नेपालीहरू भारत जाने गरेका छन्। धान रोपाई सकिएपछि स्वदेशमा काम नपाउने र काम पाए पनि उचित पारिश्रमिक नपाउने कारणले दैनिक नेपालीहरू भारत जान बाध्य भएका हुन्। नेपालमा भन्दा काम पाउन सहज र ज्याला पनि बढी भएको कारण भारत जाने नेपालीहरूको संख्या बढेको छ। पहाडी भेगमा काम पाए पनि दैनिक जोहो गर्न ज्याला अपुग भएको जाजरकोटका शेरबहादुर साईको भनाइ छ। यस्तै सर, अब गाउँघरतिर अलिअलि खेतीपाती लगाएर नपुग्ने सर, अब यस्तै छ बेरोजगारी भयो। अब सर गाउँमा र उतातिर अलिक फरकै हुन्छ, गाउँमा अलिक नपुग्दो रहेछ, त्यही भएर जानुपर्ने बाध्य। जमुनाहा नाकामा भेटिएका अधिकांश नेपालीहरू पहिलेदेखि नै भारतमा काम गर्दै आएको बताउँछन्। जेठ महिनामा खेती लगाउन घर आएको र खेती लगाइसकेपछि उनीहरू कामका लागि भारत नै फर्किएका हुन्। भारतमा काम पाउन र काम गर्न पनि सहज भएको उनीहरूको तर्क छ। भारतमा काम अनुसार पारिश्रमिक पाउने भएका कारण रोजगारीका लागि भारत जाने गरेको उनीहरूको भनाइ छ। नेपालमा के गर्ने, नेपालमा अब काम गरेको पैसाहरू ठकिदिन्छन्, त्यही भएर उतातिर ठक्दैन, त्यही भएर उतातिर गएपछि 2-4 पैसा आइहाल्छ। पनि पाउँछ सर, त्यति खायो हुँदैन सर, अब बेरोजगारीलाई अब भारतमा रोजगारीका लागि पुगेका नेपालीहरू बर्खायामको काम गर्न स्वदेश फर्किए पनि अब बिस्तारै पुनः रोजगारीका लागि भारत नै जान लागेका हुन्। सुदूरपश्चिमका नेपाल भारत सीमा नाकामा धेरै श्रमिकहरू भारत जाने गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। नेपालमा काम गरे अनुरूपको पारिश्रमिक नपाउनु र काम गरेको पारिश्रमिकबाट घर परिवारको गुजारा चलाउन नसक्नु उनीहरूका लागि पीडाको विषय बनेको छ। त्यसैले पनि यो अवस्थाको अन्त्यका लागि तीनै तहका सरकारले ठोस योजना ल्याएर स्वदेशमै रोजगारी र उचित पारिश्रमिकको सुनिश्चितता गर्नतर्फ लाग्न सक्नुपर्ने देखिन्छ। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले शेयर लगानीकर्तालाई क्षतिबाट बचाउनका लागि क्षतिपूर्तिको सञ्चालन गर्ने घोषणा गरेको छ। बिहिबार धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले आर्थिक वर्ष 2079-80 को बोर्डको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै यस्तो घोषणा गर्नुभएको हो। उहाँले क्षतिपूर्तिको सञ्चालनमा ल्याउनका लागि चालू आर्थिक वर्षभित्रै कानूनी आधार तयार पार्ने बताउनुभयो। अध्यक्ष हमालले धितोपत्र बजारको दायरा बढाउने, बुक बिल्डिङलाई प्रभावकारी बनाउन अटोमेटिक अक्सन सिस्टम लागू गर्ने योजना अगाडि बढाउने बताउनुभयो।
उहाँले 5 अर्ब भन्दा बढीको कारोबार गर्ने कम्पनीलाई आइपीओ अनिवार्य हुने कानून बनाउने तथा नयाँ ब्रोकर थप्ने योजना रहेको बताउनुभयो। अध्यक्ष हमालले वैदेशिक रोजगारीमा रहेका नेपालीले लगानी गर्न सक्ने गरी सी आश्वाको व्यवस्था गर्ने एनआरएनएले लगानी गर्न सक्ने ढोका खोल्ने बताउनुभयो। वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने गरी धितोपत्र दर्ता तथा निष्कासन नियम 2073 संशोधन गरिनेछ। अध्यक्ष हमालले नेपाल धितोपत्र बोर्डले साना तथा मझौला कम्पनीको शेयर कारोबार गर्न एसएमइज प्लेटफर्म सञ्चालनमा ल्याउने बताउनुभयो। उहाँले हाल नेपाल स्टक एक्सचेन्ज नेप्सेको एउटै प्लेटफर्मबाट शेयर खरिद बिक्री हुँदै आएको भन्दै चालु आर्थिक वर्षदेखि साना तथा मझौला कम्पनीका लागि छुट्टै प्लेटफर्म सञ्चालनमा ल्याउने बताउनुभयो। हमालले व्यावसायिक कृषि कम्पनीलाई धितोपत्र बजारमा भित्र्याउन नयाँ स्टक डिलर कम्पनी सञ्चालनमा ल्याउने बताउनुभयो। धितोपत्र बजारमा सूचीकृत गर्नका लागि आवश्यक हुने नीति, कार्यविधि तथा प्रविधिको व्यवस्था मिलाइनेछ। अध्यक्ष हमालले बोर्डमा धितोपत्र दर्ता तथा अनुमतिका लागि पेश भएका निवेदनहरूलाई मेरिट बेस्ड फाइल एप्रुभल सिस्टमका आधारमा प्रक्रिया अगाडि बढाइने बताउनुभयो। उहाँले वास्तविक क्षेत्र तथा अन्य क्षेत्रका कम्पनीहरूलाई धितोपत्र बजारमा सूचीकृत गर्नका लागि आवश्यक हुने नीति, कार्यविधि तथा प्रविधिको व्यवस्था मिलाइने पनि बताउनुभयो। बिहिबार शेयर बजार नेप्से 15.49 अङ्कले बढेर परिसूचक 2127.47 बिन्दुमा पुगेको छ। निर्जीवन बीमा, उत्पादन र अन्य समूह बाहेक अरू सबै समूहको शेयर बढेको छ। बिहिबार कारोबार संख्या र रकममा निकै वृद्धि भएको छ। 221वटा कम्पनीका 1,19,55,076 किता शेयर 4,97,64,33,105 रुपैयाँमा कारोबार भएको छ। यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.70 अङ्कले बढेर 405.62 बिन्दुमा पुगेको छ। सबैभन्दा धेरै अरुण कावेली जलविद्युत कम्पनीको झण्डै 18 करोड र शिवम सिमेन्ट्सको 15 करोड 86 लाख रुपैयाँको शेयर किनबेच भयो। बिन्दावासिनी हाइड्रो विकास कम्पनी र राष्ट्र उत्थान लघुवित्तको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै हिमालयन पावर पार्टनर र एक्सेल डेभलपमेन्ट ब्याङ्कको शेयर 9.5% भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढे पनि राधी जलविद्युत, बलेफी हाइड्रो र ग्रीन भेन्चर्स कम्पनीको शेयर भने झण्डै 4% का दरले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। तालिबानले अफगानिस्तानमा नियन्त्रण गरेपछि र बढ्दो गरिबी र वित्तीय अस्थिरतासँगै देशको अर्थतन्त्रमा उल्लेखनीय सङ्कुचन आएपछि अफगान बालबालिकालाई मानवीय सहायताको तत्काल आवश्यकता परेको सेभ द चिल्ड्रेनले जनाएको छ। संस्थाले 1 करोड 30 लाख बालबालिका सहित मानवीय सहायताको तत्काल आवश्यकता रहेको जनाइएको हो। सेभ द चिल्ड्रेनले जारी गरिएको एक अध्ययनको प्रतिवेदन अनुसार अफगानिस्तानका 92 लाख बालबालिका सहित 1 करोड 89 लाख मानिसले सन् 2022 को जुन र नोभेम्बरको बीचमा आपतकालीन वा महत्वपूर्ण खाद्य असुरक्षाको अनुभव गर्न सक्नेछन्। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रमलाई उद्धृत गर्दै प्रतिवेदनले अफगानिस्तानको 97% जनसङ्ख्या चरम गरिबीमा बाँचिरहेको र दिन प्रतिदिन गरिबीको रेखामुनि गइरहेको उल्लेख गरेको छ। 5 वर्ष मुनिका 11 लाख भन्दा बढी अफगान बालबालिका तीव्र कुपोषणको शिकार भएका छन्। यो कुपोषणको रोग अफगानिस्तानले हाल सामना गरिरहेको कोभिड-19, दादुरा, झाडा पखाला र डेङ्गु ज्वरो रोगहरूमध्ये एक भएको बताइएको छ। युक्रेन संकटले खाद्य लागतमा भएको वृद्धिमा ठूलो प्रभाव पारेको छ। अफगानिस्तान हाल गम्भीर मानवीय संकटमा लडिरहेको छ। अहिले विश्वमा सबैभन्दा बढी संख्यामा आपतकालीन खाद्यान्न असुरक्षामा परेका मानिसहरू रहेका अन्तर्राष्ट्रिय मूल्याङ्कनले बताएको छ। 2 करोड 30 लाख भन्दा बढी सहायताको आवश्यकता छ। करिब 95% जनसङ्ख्या अपर्याप्त खाना उपभोग गरिरहेको पनि प्रतिवेदनमा बताइएको छ।
रुसी सेनाले राजधानी किएभ वरपर र चेर्निहाइभ क्षेत्रमा घातक आक्रमण गरेको छ। यसअघिका आक्रमणभन्दा घातक प्रहारमा मस्कोले विशाल एवं शक्तिशाली क्षेप्यास्त्र प्रहार गरेको छ। युक्रेनले देशको दक्षिण भागमा कब्जा गरिएका क्षेत्रलाई मुक्त गर्न कारवाही जारी राखेको बेला रुसी आक्रमण तीव्र गतिमा भएको हो। भ्यासगोरोड जिल्लाका धेरै स्थानमा बिहिबार बिहानै गरिएको क्षेप्यास्त्र प्रहारबाट भएको हताहतीको स्पष्ट विवरण प्राप्त भएको छैन। चेर्निहाइभका गभर्नर ब्याचेस्लाभ चाउसले बेलारुसको क्षेत्रबाट होन्चारिभ्सका गाउँमा धेरै मिसाइलहरू प्रहार गरिएको जानकारी दिएका छन्। युक्रेनी अधिकारीहरूले रुसका योजना आफ्नै सैनिकले चकनाचुर पारेका र अन्तिम समयसम्म लडिरहने बताएका छन्। यसअघि पनि किएभ र चेर्निहाइभ क्षेत्र कब्जा गर्ने असफल भएपछि रुसी सेना पछि हटेका थिए। युक्रेनको दोस्रो ठूलो शहर खार्किभ पनि गोलाबारीको चपेटामा परेको छ। युक्रेनी सेनाले कब्जा गरेको दक्षिणी क्षेत्र खेर्सनमा जवाफी हमला जारी राखेको छ। युक्रेनी सञ्चार माध्यमले युक्रेनका राष्ट्रपतिका सल्लाहकार ओलेक्सी अरेस्टोभिचलाई उद्धृत गर्दै खेर्सनलाई मुक्त गर्ने अभियान सुरु भइसकेको जनाएका छन्। अब खेलकुद समाचार। भदौ तेस्रो साता नेपालमा 6औं संस्करणको महिला साफ च्याम्पियनसिप हुँदैछ। च्याम्पियनसिपका लागि यति बेला महिला टोली अभ्यासमा व्यस्त छन्। शहीद स्मारक ए डिभिजन लीग क्लब एपीएफका प्रशिक्षक कुमार थापाले नेपाली महिला टोलीलाई प्रशिक्षण दिइरहनुभएका छ। उपविजेता भन्दा माथि पुग्न नसकेको टोली घरेलु मैदानलाई सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेको छ। दक्षिण एसियाको प्रतिष्ठित प्रतियोगिता महिला साफको 6औं संस्करण भदौ 21 देखि असोज 3 गतेसम्म नेपालमा आयोजना हुँदैछ। अखिल नेपाल फुटबल संघ एन्फामा नयाँ नेतृत्व आएसँगै नेपालले आयोजनाका लागि प्रस्ताव गरेको थियो। प्रस्ताव स्वीकृत भएपछि घरेलु मैदानमा आयोजना हुँदा हौसिएको नेपाली महिला टोली उपाधि राख्ने लक्ष्यका साथ अभ्यास पनि थालेको छ। साफ इतिहासमा उपविजेता भन्दा माथि पुग्न नसकेको नेपाली टोलीलाई प्रशिक्षणको जिम्मा एन्फाले कुमार थापालाई दिएको छ। थापाले 58 खेलाडीलाई डाकेर अहिले प्रशिक्षण गराइरहनु भएको छ। करिब 1 साता अभ्यास गरिसकेको नेपाली टोलीले यसअघि राष्ट्रिय खेलकुद परिषदको प्रशिक्षण अन्तर्गत एसियन गेम्सका लागि अभ्यास गरेको थियो। एसियन गेम्सको तयारीका लागि अभ्यास गरेको टोली सहित केही नयाँ अनुहारलाई समावेश गर्दै प्रशिक्षक थापाले अभ्यास गराइरहनु भएको छ। यसअघि पनि महिला टोलीका जिम्मेवारी सम्हालिसक्नु भएका कुमार थापाले काठमाडौँमा प्रतिस्पर्धी टोली बढ्दै गएको अवस्थामा पनि घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगिता सफलता निकाल्ने लक्ष्यका साथ तयारी गरिरहेको छ। जुन क्लबको स्ट्रक्चर छ फुटबल हेर्ने मान्छे काठमाडौँमै धेरै छ हैन अहिले, त्यही भएर महिला फुटबल त्यसपछि नेसनल टिमको भनेपछि मान्छेले कति क्राउड हुन्छ हैन, त्यसलाई चाहिँ हामीले निराश बनाउन नदिने मात्र हाम्रो ट्राई भनेको। हामीले त्यो भनेको हामीले जित्नु नै हो, त्योभन्दा त्यसको विकल्पै छैन। अहिलेसम्म 2010 देखि सुरु भएको साफ च्याम्पियनसिपमा नेपाल लगभग हैन 4 चोटि त रनरअपै भइसक्यो। अब त्यसलाई चाहिँ ब्यारियरलाई चाहिँ ब्रेक गर्न सकेका छैन, त्यो अब्स्ट्याकललाई। तर यो पाल चाहिँ हामी अलिकति आशावादी छौँ, हेरौँ। यसअघि साफ नेपालमा 2 संस्करण सम्पन्न भइसकेको छ। विराटनगर र पोखरामा सम्पन्न भएका प्रतियोगितामा नेपाल उपविजेता बनेको थियो। 4 संस्करणमा उपविजेता हुँदा भारत नेपालको तगारो हुँदै आएको छ। अनुभव लिइरहेको स्थानमा खेलेर उपाधि लक्ष्य राख्नु स्वाभाविक पनि हो। प्रतियोगिता हुने मिति नजिकैसँगै तयारी सुरु गर्ने रोग नेपाली फुटबलको हो। अझ महिला प्रतियोगिता सीमित हुने गरेका छन्। महिला फुटबलको संरचना नै कमजोर भएको भन्दै 7 हप्ताको अवसर पर्याप्त भएको प्रशिक्षक थापाको भनाइ छ। 7 हप्ता भने ठिकै छ मेरो लागि चाहिँ, म सेटिस्फाई छु। 7 हप्ता 8 हप्ता पाउँदाखेरि एउटा नेसनल टिम हेर्न पाउँदाखेरि अरूले पनि त्यति नै पाउने हो, वर्ल्ड कपको टिमले पनि त्यही नै पाउने हो फेरि। तर उनीहरूको स्ट्रक्चर कसो नि थ्रु आउट द इयर गेम भइरहेको हुन्छ। नेपालमा आयोजना हुन लागेको साफ च्याम्पियनसिपका लागि उपाध्यक्ष तथा कार्य समितिका सदस्यहरूलाई समेटेर एन्फाका वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्काको संयोजकत्वमा 18 सदस्यीय आयोजक कमिटी गठन गरिएको छ। यस्तै स्थान व्यवस्थापकमा रविन्द्र चन्द, स्थानीय संयोजकमा विजय घले र प्रतियोगिता सुरक्षा प्रमुखको रूपमा दिनेश व्यञ्जनकारलाई जिम्मेवारी दिएको छ।
त्यस्तै सञ्जीव शिल्पकारलाई बजार व्यवस्थापन, ब्रोडकास्टिङ र प्रतियोगिताका डिजिटल अधिकार दिइएको छ। नेपालमा तय भएको प्रतियोगिता पूर्व घोषित मिति भन्दा एक सातापछि धकिलिएको छ। यसअघि साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का र फिफाबाट प्रतिबन्ध फुकुवा भएको पाकिस्तानले पनि प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। नेपाली कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेले जमाइका तालाबाजबाट द 60 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। वेस्ट इन्डिज क्रिकेटले आयोजना गर्ने नयाँ प्रतियोगिताका लागि जमाइकाले सन्दीपलाई टिममा राखेको छ। यस प्रतियोगिता 60 बलको हुनेछ। 30 बलको एक इनिङ रहने यस प्रतियोगिता 6 विकेटको हुनेछ। प्रतियोगिता अगस्त 24 देखि 28 सम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलामा 3 टोलीको सहभागिता रहनेछ। जमाइकाले सन्दीपलाई क्यारिबियन प्रिमियर लिग CPL T20 लिगका लागि अनुबन्ध गरेको थियो, तर CPL आयोजना हुनुअघि आयोजना हुने द 60 का लागि सन्दीपलाई जमाइकाले टिममा राखेको हो। जमाइकाले CPL का लागि अनुबन्ध गरेको सन्दीप सहित 5 विदेशी खेलाडीलाई नै यस प्रतियोगितामा खेलाउनेछ। जमाइकामा सन्दीपसँगै पाकिस्तानका मोहम्मद अमीर र इमाद वासिम रहेका छन्। अस्ट्रेलियाका क्रिस ग्रिन तथा दक्षिण अफ्रिकामा मिगाली पिटोरियस रहेका छन्। CPL भने अगस्त 30 बाट सुरु हुनेछ। 10औं संस्करणको प्रतियोगिता सेप्टेम्बर 30 सम्म चल्नेछ। प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यसमा CPL का नै 6 टोली खेल्नेछन्। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। थप 710 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 2 जनाको मृत्यु। देशभर सक्रिय संक्रमितको संख्या 4236 पुग्यो। भदौदेखि सिस्टोल र बन्चरे डाँडामा फोहोर फाल्न नदिने सरकार समितिको चेतावनी। मानव बस्तीलाई फोहोर मैलाबाट अलग गर्ने सहमति कार्यान्वयन नगरेको आरोप। नेपाल धितोपत्र बोर्डद्वारा चालू आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सार्वजनिक। शेयर लगानीकर्तालाई क्षतिबाट बचाउनको लागि क्षतिपूर्तिको सञ्चालन गरिने। अफगान बालबालिकालाई मानवीय सहायताको तत्काल आवश्यकता। अफगानिनको 97% जनसङ्ख्या चरम गरिबीमा बाँच्दै। र भदौ तेस्रो साता नेपालमा 6औं संस्करणको महिला साफ च्याम्पियनसिप हुँदै घरेलु मैदानलाई सदुपयोग गर्दै इतिहास रच्ने रणनीतिका साथ तयारीलाई तीव्रता। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित वाग्मती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला वाग्मती टेलिभिजन। नमस्कार।